यसरी तपाईँ सट्ट उठ्नुहोस् होइन, ठ्याक्क यहाँ उठ्नुहोस् होइन, त्यहाँदेखि यसो यहाँ हिँड्नुहोस् अलिकति नै राम्रो के अब यहाँ छ नि होइन, अब त्यो तपाईँको के बाई भन्छ, अनि यहाँदेखि त्यो राखेर फोन अफ गर्नुहुन्छ होइन, अफ गरेँ अनि हात बोकेर अनि उठेर जानुहुन्छ है, त्यो उठेर जानुहुन्छ अनि त्यसपछि त्यहाँसम्म गए अब एक्सन ल है अब यकिन है मुडमा आउनुहोस् है, मुडमा पहिला भन्नलाई अब फ्रेङ्कमा आउनु फ्रेङ्कमा आउनु पऱ्यो, म त फेरि मुडमा आउनु भने सिरियसमा आउँछु कि।